अग्निनादाना वेरमणि सिक्खापदं समादियामि कामे सुमिच्चाचारा वेरमणि सिक्खापदं समादियामि मुसावादा वेरमणि सिक्खापदं समादियामि सुरामेरय मद्यपमादत्ताना वेरमणि सिक्खापदं समादियामि शरणेन सा पञ्चशीलं धम्मं साधिकं सुरक्षितं तत्त्वा प्रमादेन सम्पादयेत नमो तस्स भगवतो वरदो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो वरदो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो वरदो सम्मा सम्बुद्धस्स यम किंचे समुदय धम्मं सपंतं निरोध धम्मं शब्दे विचसं शब्दे धम्मावती गुरुमा सहित अनागारिका संघ बिहार में उपस्थित संपूर्ण श्रद्धालु उपासक उपासिकाहरू यस अवस्थामा गोजी टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण धर्मप्रेमी श्रद्धालु महानुभावहरू आज 5औं दिनमा यस धर्मकीर्ति बिहारका बिहार प्रमुख श्रद्धेय धम्मावती गुरुमाको 88औं जन्मदिनको शुभ उपलक्ष्यमा आयोजना भइरहेको साप्ताहिक अभिधर्म पाठ तथा प्रवचन कार्यक्रममा श्रद्धेय भिक्षु संघबाट अनागारिका संघबाट धम्मावती गुरुमाको सुस्वास्थ्य दीर्घायु कामनाका साथै उहाँले उत्तर जन्मभूमि नेपालमा पुर्याउनु भएको धार्मिक शासनिक योगदानलाई अझ विस्तार गर्न सकोस्, अझ योगदान पुर्याउन सकोस् भन्ने कामनाका साथ तपाईं हामी सबैले यस अवस्थामा उहाँलाई हृदयदेखि शुभकामना व्यक्त गरिराखेका छौँ। साथसाथै बुद्ध धर्म संघको गुणको आनुभावले पनि
यो अभिधर्म पाठको अनुभवले पनि उहाँलाई सुस्वास्थ्य दीर्घायु लाभ होस् भन्ने कामना गर्न चाहन्छौँ। आज अभिधर्म पाठ मध्ये 5औं अङ्गको रूपमा रहेको कथावस्तु पाली अन्तर्गतको महाभारत पुष्कर कथामा आधारित शुद्ध शक्तिकथको अनुलोम पञ्चम र अनुलोम पञ्चकम को अध्याय पाली भाषामा यहाँ उपस्थित विश्वसङ्घबाट सञ्चालन हुन गइरहेको छ। त्यसपूर्व यस विषयमा केही कुरा राख्नु सान्दर्भिक ठान्दछु। बुद्ध शिक्षा त्रिलक्षणमा आधारित शिक्षा हो। त्यो त्रिलक्षण अनित्य, दुःख, अनात्म भनेर भनिन्छ। अनित्य भन्नाले स्थिर नभएको, निरन्तर गतिशील परिवर्तनशील स्वभावलाई जनाउँछ। दुःख भन्नाले जब कुनै कुराको नित्यता हुँदैन, स्थिरता हुँदैन, त्यहाँ परिवर्तनशीलता हुन्छ, गतिशीलता हुन्छ, त्यहाँ सदैव दुःख हुन्छ, पीडा हुन्छ। त्यो स्वभावलाई यहाँ दुःख भनिएको छ। र जुन कुरा परिवर्तनशील छ, जुन कुरा दुःखित छ, दुःखयुक्त छ भने त्यो आत्मा हुन सक्दैन। त्यसकारण अनात्मा भनिएको हो। बुद्धको उपदेश यही त्रिलक्षण अन्तर्गत रहेर प्रकाशित भएको हामी त्रिपिटकमा अध्ययन गर्दाखेरि जुनसुकै सूत्र अध्ययन गर्दा पनि पाउने गर्दछौँ। हामीलाई थाहा छ बुद्ध धर्मको त्रिपिटकको प्रसङ्ग उल्लेख गर्दा सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटक भनी तीनवटा पिटकको बारेमा हामी सुन्छौँ, पढ्छौँ। र आज हामी यहाँ जुन पाठ गर्न गइराखेका छौँ त्यो सबै अभिधर्म पिटक अन्तर्गतका सूत्रहरू हुन्। अभिधर्म भन्नाले जुन धर्म बुद्धले प्रकाशित गरेका छन् ती धर्मलाई अझ विस्तारित रूपमा विश्लेषण गरी व्याख्या गरी कुनै एउटा विषयमा, कुनै एउटा तथ्यमा भित्रैसम्म हामीले बुझ्ने गरी
देशना गर्नुभएको सूत्रहरूको संग्रह अभिधर्म पिटक हो, जुन कुरा सधैँ रूपमा देशना गर्नुभएको थियो र कसैलाई सधैँ रूपमा भनेर पनि नबुझ्ने हुँदा त्यो विषयमा भित्रैसम्म व्याख्या गरी विश्लेषण गरी विभाजन गरी व्याख्या गरेर धर्मको विषयमा बोध गराउने उहाँको प्रयास यस अभिधर्म पिटकबाट हामी जान्न सक्छौं, बुझ्न सक्छौं। त्यसकारण बुद्धको शिक्षा अघि भने जस्तै त्रिलक्षण युक्त छ। यो त्रिलक्षणको बारेमा विस्तारित रूपमा बुझाउन नै यो अभिधर्मको उहाँले उपदेश दिनुभएको थियो। हामी जीवनमा विचार गर्दाखेरि दुई प्रकारको सत्य छ। एउटा व्यवहारिक सत्य, अर्को परमार्थ सत्य। जुन सही सत्य भनेको परमार्थ सत्य हो। हामीले जानेका, बुझेका, देखेका, बुझेका, भोगिरहेका जुन भ्रम सहितको सत्य हो त्यो व्यवहारिक सत्य हो। तसर्थ उहाँले हामी सामु व्यवहारिक सत्य पनि छ, तर त्यो सत्य सत्य होइन। त्यसकारण हामीले परमार्थ सत्यलाई बुझ्नु जरुरी छ। तब मात्र हामी साँच्चै दुःखबाट मुक्त हुन सक्छौं, साँच्चै निर्वाण लाभ गर्न सक्छौं भन्ने कुरा नै यो अभिधर्मले हामीलाई सिकाउँदछ। उदाहरणको रूपमा हामीले एउटा आगोको डल्लोलाई लियौं। त्यो आगोको डल्लो यसरी घुमाउँदाखेरि टाढा बस्ने व्यक्तिले के देख्दछ? आगोको रिङ देख्छ। त्यो घुमाइराखेको आगोको डल्लोलाई टाढा बस्ने व्यक्तिले आगोको रिङ जुन देख्दछ त्यो चाहिँ व्यवहारिक सत्य हो। तर साँच्चै हेर्दाखेरि त्यहाँ आगोको रिङ हुँदैन, आगोको डल्लो मात्र। त्यस्तै हाम्रो जीवनलाई पनि निहालेर हेर्दा तपाईँ हामी छौं, यो संसार छ। हामीले आँखाले, कानले, नाकले, मुखले, शरीरले, मनले जे देखिरहेका छौं, सुनिरहेका छौं, स्पर्श गरिरहेका छौं, गन्ध थाहा पाइरहेका छौं, स्पर्श गरिरहेका छौं, काँचो, चिसो, यी सबै प्रकारको कुराहरू जुन हामी, तपाईँ, म, हामी, आमा, बुवा, छोरा, छोरी, आफन्त, इष्ट मित्रादि
त्यो व्यक्ति यो व्यक्ति भनेर हामीले जुन व्यवहार गरिरहेका छौँ, चिनिराखेका छौँ, अथवा चाहिँ यो विहार, यो वस्तु, यो टेबल, यो मेज आदि किसिमले जुन वस्तुहरू हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ, प्रयोग गरिराखेका छौँ, त्यो पनि एउटा आगोको डल्लो जस्तै हामीले जुन आगोको रिङ हामीले देखिरहेका छौँ, त्यो घुमाउँदाखेरि त्यस्तै प्रकारले त्यो जीवनको सत्यता पनि हामीले त्यसैलाई सत्यको रूपमा यही सत्य हो भन्ने हामीलाई लागिरहन्छ, हामी ठानिरहन्छौँ, त्यही अनुसार हामी विधि व्यवहार गर्छौँ, मनमा लिन्छौँ, जसको कारणले गर्दा मनमा त्यो तृष्णा उत्पन्न हुन्छ, त्यो आसक्ति उत्पन्न हुन्छ, त्यो उपादान उत्पन्न हुन्छ, जसले गर्दा हाम्रो जीवन यात्रालाई अनन्त कालसम्म दोहोऱ्याइरहन्छ। किनभने यो व्यवहारिक सत्यता हो। हामी छौँ, हामी देखिरहेका छौँ, हामी भोगिरहेका छौँ, त्यसैले यो व्यवहारिक सत्य हो। तर यसलाई, यसको सत्य तथ्यलाई विश्लेषण गर्दै जाँदा त्यहाँ म भन्ने पनि छैन, हामी भन्ने पनि छैन, यो शरीर भन्ने पनि छैन, यो वस्तु भन्ने पनि छैन। उदाहरणको रूपमा यहाँ आजको पाठले उक्कलो उपलब्धि सच्चीकर्त परमक्षेनाथि, हामी व्यक्ति छौँ, त्यो व्यक्ति छ भन्दा छ भन्नुपर्छ हामीले, तब हामी छौँ। त्यसैले व्यवहारिकमा हामी छौँ, तर परमार्थको रूपमा हेर्दाखेरि हामी साँच्चै छौँ कि छैनौँ त? हाम्रो शरीर कसरी बनेको छ भनेर विश्लेषण गर्दा पञ्चस्कन्धले बनेको छ। फेरि त्यसलाई पनि विश्लेषण गर्दा त्यसलाई नामरूपको मात्र भनिन्छ। फेरि त्यो नामरूप पनि कसरी बनेको छ भन्दा 4 महाभूतबाट बनेको छ। फेरि त्यो 4 महाभूतलाई पनि विश्लेषण गर्दाखेरि त्यसको महाभूतको जुन कण छ, अणुकण छ, त्यो कण अणुकणहरू मिलेर बनेको छ। जुन कण उपकणहरू पनि एक आपसमा घटन भएर क्रियाशील भएर बसेको हुन्छ, जसलाई आजको विज्ञानले पनि पुष्टि गरिसकेको छ। जुन न्युट्रन, इलेक्ट्रोन, प्रोटोन भनेर 3वटा तत्त्व मिलेर एउटा कण बन्छ, त्यो कणहरूको समूह 4वटा महाभूत जुन तपाईँले सुनिराख्नु भएको छ, पृथ्वी, आगो, तेज, वायु भनेर। त्यो कणको एउटा स्वभाव हुन्छ, त्यसको पनि परिवर्तित स्वभाव। जुन पृथ्वी धेरै भयो भने ठोस पदार्थ बनेको हुन्छ। जुन हामीले टेबल मेजहरू यहाँ देखिरहेका छौँ, त्यो बिल्डिङ देखिरहेका छौँ, हाम्रो शरीर देखिरहेका छौँ, त्यसमा ठोस पदार्थको भाग बढी भएपछि त्यो घनत्व देखिन्छ।
हामीले लाइट देखिरहेका छौँ, बत्ती देखिरहेका छौँ। त्यो बत्तीमा अग्निको भाग बढी छ, त्यसैले तातो महसुस हुन्छ। प्रकाश धेरै हामीले देख्छौँ। जस्तै हामीले यहाँ यो सेनिटाइजरको जेल छ, हामी पानी देख्छौँ, पानी प्रयोग गर्छौँ। त्यसमा चाहिँ नि आगो गति, सरलता बढी हामीले देख्छौँ। जहाँ खुला छ त्यहाँ चाहिँ हलुकाको महसुस गर्छौँ, त्यहाँ चाहिँ हावाको मात्रा बढी देख्छौँ। त्यसैले यो अग्निको स्वभाव, तरलताको स्वभाव, यो वायुको हावाको स्वभाव, यो तीनटा तत्त्वहरू मिलेर यो पृथ्वीको ठोस पदार्थको आकार बनाउँदछ र त्यो समूह मिलेर फेरि कुनै वस्तुलाई निर्माण गर्दछ, कुनै आकृतिलाई निर्माण गर्दछ, कुनै रूपलाई निर्माण गर्दछ र त्यो फेरि त्यो ती समूहहरू मिलेर एउटा स्कन्द तयार पार्छ, जुन हामीले रूपस्कन्द, वेदना स्कन्द, संकार स्कन्द, विज्ञान स्कन्द आदि स्कन्धहरू हामीले स्कन्धहरू समूहहरू उल्लेख गरेका छौँ। त्यो स्कन्धहरू बन्छ। फेरि त्यो 5वटा स्कन्ध मिलेर हाम्रो पूर्ण यो हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ, त्यो शरीर बन्दछ, जसलाई हामी पुद्गल भनेर भन्छौँ, व्यक्ति भनेर भन्छौँ। बाहिरबाट हेर्दा हामी शरीर भयौँ, हामी व्यक्ति भयौँ, तर त्यसलाई व्यवहारिक सत्य मात्र हो, यो साँच्चै छैन। यो शरीरलाई टुक्रायो भने हामीले पञ्चस्कन्ध भेटाउन सक्छौँ। फेरि त्यो पञ्चस्कन्धलाई पनि टुक्रायो भने 4 महाभूतहरू भेटाउँछौँ। त्यो 4 महाभूतलाई पनि टुक्रायो भने अघि भने जस्तै यो पृथ्वी भाग छुटिन्छ, आगो भाग छुटिन्छ, तेजो भाग छुटिन्छ, वायु भाग छुटिन्छ। त्यो छुटिँदाखेरि त्यहाँ व्यक्ति पनि छैन, पुद्गल पनि छैन, तपाईँ म हामी पनि छैनौँ। हामीले देखिरहेका भोगिरहेका जुन वस्तुहरू छ त्यो पनि त्यहाँ छैन। यदि साँच्चै परमार्थ रूपमा